के तपाईसँग उत्कृष्ट प्रदर्शनको प्रमाणित ट्र्याक रेकर्ड छ? के तपाईँ भावुकताका साथ अर्थपूर्ण योगदान गर्नको लागि अवसर खोज्दै हुनुहुन्छ, त्यो पनि ब्याङ्किङ उद्योगमा? के तपाईँ सोच्नुहुन्छ कि तपाईँ ठुलो सोच्न सक्नुहुन्छ र ठुलो हासिल गर्न सक्नुहुन्छ? के तपाईँलाई लाग्छ कि तपाईँसँग दृष्टि, मूल्य, संस्कृति, दिमाग, सिट र बुद्धि छ? यदि हो भने हामी नियुक्त हुन सक्छौँ जुन तपाईँले वास्तवमै हेर्नुपर्छ। एनआइसी एसिया बैंक ब्रान्ड इक्विटी जोखिम सम्पत्ति निष्पक्ष मात्र र पद चिन्हका हिसाबले देशैका नम्बर 1 वाणिज्य बैंक हो र बैंक हाल निम्न पदका लागि गतिशील पनि मारमुखी, व्यवहारिक, आत्मप्रेरित र भावुक उम्मेदवारहरूको खोजीमा छ। हजुर नमस्कार अनि स्वागत छ तपाईँलाई हाम्रो च्यानल इन्फो नेपालमा। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ एनआइसी एसियाले चाहिँ विभिन्न पदहरूमा चाहिँ निकालेको यो सूचनाहरू हैन, रिक्त पदहरूमा निकालेको सूचनाहरू सम्बन्धी जानकारी गराउनेछु र भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। यदि तपाईँहरू चाहिँ ब्याङ्कमा चाहिँ जागिर खान खोज्नु भएको छ भने चाहिँ, जागिर गर्न खोज्नु भएको छ भने चाहिँ यस भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। एनआइसी एसिया बैंक लिमिटेडले विभिन्न पद र स्तरहरूको लागि रोजगारी रिक्त सूचना प्रकाशित गरेको छ। सबै प्रदेश, जिल्ला र सहरका लागि एनआइसी एसियाले विभिन्न पदमा ठूलो सङ्ख्यामा कर्मचारीको माग गरेको छ। सबै 7 प्रदेश शाखाका लागि एनआइसी एसिया बैंकले जागिर खाली गर्न सूचना प्रकाशित गरेको छ। एनआइसी एसिया बैंक एक्सेलको अवसर। एनआइसी एसियामा चाहिँ कुन कुन पदहरूमा रिक्त रहेको छन् भनेर म तपाईँलाई चाहिँ यहाँ जानकारी गराउने छु। सुरुमा रहेको छ एनआइसी एसियामा पद शाखा प्रबन्धक अधिकारी, वरिष्ठ अधिकारी, सहायक प्रबन्धक र उपप्रबन्धक। कामको लागि रिक्त पदहरू काठमाडौँ उपत्यकाभित्र र बाहिर। र यो शाखा प्रबन्धकहरू, अधिकारी, वरिष्ठ अधिकारी, यिनीहरूको काम चाहिँ रोजगारको विवरण के रहेको छ भन्दाखेरि एनआइसी एसिया बैंकमा शाखा प्रबन्धकलाई अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक नेतृत्वको स्थिति मानिन्छ, जसले सिइओको प्रतिनिधिको रूपमा बैंकको प्रतिनिधित्व गर्ने अपेक्षा गरिन्छ। तसर्थ शाखा प्रबन्धकले सबै प्रकार व्यवहार र सजावटमा असाधारण एनआइसी एसियन डिएनए र इथोसको अर्थ जिउने र खडा हुनु अनिवार्य छ। त्यसैगरी योग्यता मापदण्ड। अब यो शाखा प्रबन्धकको लागि चाहिँ के योग्यता रहेको छ त भन्दाखेरि न्यूनतम 5 वर्षको अनुभव हुनुपर्ने छ हैन। बैंकमा काम गरेको चाहिँ कुनै पनि विषयमा न्यूनतम स्नातक डिग्री गरेको हुनुपर्ने छ हैन। र अधिकारी स्तरको हकमा चाहिँ आवेदनको मितिमा उमेर 40 वर्षभन्दा बढी हुनु हुँदैन र शाखा प्रबन्धक आकाङ्क्षीले चाहिँ सम्बन्धित क्षेत्रमा न्यूनतम 10 वर्षको अनुभव सहित कुनै पनि विषयमा स्नातक वा सम्बन्धित क्षेत्रमा न्यूनतम 5 वर्षको अनुभव सहित कुनै पनि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्छ र आवेदन दिएको मितिमा उमेर 50 वर्षभन्दा बढी हुनु हुँदैन सहायक प्रबन्धक र माथिको स्तरलाई। त्यसैगरी अब एनआइसी एसियाको चाहिँ अब मुख्य विचार के वास्तवमा के हो त, किन यो पदहरू रिक्त रहेको छ भन्दा एनआइसी एसिया बैंकमा चाहिँ गति र स्केल सर्वोपरि स्पटलाइटमा छन्। हामी पहिले मुभर र फास्ट मुभर दुवै हुन चाहन्थ्यौँ भनेर चाहिँ एनआइसी एसियाको तर्फबाट यो चाहिँ धारणा रहेको छ। त्यसैगरी चाहिँ अर्को पद रहेको छ प्रबन्धक, ग्राहक संलग्नता, वरिष्ठ अधिकारी र सहायक प्रबन्धक र उपप्रबन्धक। त्यसैगरी अर्को पद रहेको छ प्रबन्धक हैन, वरिष्ठ अधिकारी, सहायक प्रबन्धक, उपप्रबन्धक। विभिन्न पदहरूमा चाहिँ तपाईँहरूको एनआइसी एसिया बैंकमा चाहिँ पदहरू रिक्त रहेको छन् हैन। तपाईँले चाहिँ यसमा चाहिँ आफूलाई कुन पदमा हैन उचित लाग्छ त्यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो पदहरू भर्न सक्नुहुनेछ। र त्यसैगरी चाहिँ म तपाईँहरूलाई चाहिँ यसमा यस भिडियोमा चाहिँ म तपाईँलाई जानकारी गराउने छु कि तपाईँहरूले चाहिँ कुन कुनमा
केमा चाहिँ तपाईँले भर्न सक्नुहुनेछ र तपाईँले चाहिँ कहिलेसम्म चाहिँ यो सूचना आएको कहिलेसम्म चाहिँ तपाईँले यो भर्न सक्नुहुनेछ भनेर म तपाईँलाई यसको बारेमा पनि जानकारी गराउनेछु। तपाईँले अब आवेदन कसरी दिने त होइन, सूचनाहरू त तपाईँले थाहा पाउनुभयो होइन, यो सूचना भनेर होइन। तपाईँले अब आवेदन तपाईँले कसरी दिन सक्नुहुनेछ भन्दाखेरि तल भिडियोको तल डिस्क्रिप्सन बक्समा हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा लिङ्क रहेको छ www.nicasiabbank.com/current ड्यास भ्याकेन्सिसमा लगइन गर्नुहोस् र इच्छुक उम्मेदवारलाई चाहिँ एनआइसी एसिया ब्याङ्कको वेबसाइट हालको रिक्त पोर्टल मार्फत आवेदन दिन अनुरोध छ र त्यहाँ सोधिएको पोर्टलहरूमा चाहिँ चाहिने कागजपत्रहरू तपाईँले चाहिँ त्यहाँबाट गएर क्लिक गरेर चाहिँ त्यहाँ हालेर तपाईँले चाहिँ आफ्नो आवेदन दिन सक्नुहुनेछ। पक्कै पनि तपाईँले चाहिँ अब एनआइसी एसिया बारेमा चाहिँ सूचनाहरू त थाहा पाइसक्नुभयो होला। अझै यस्तै भ्याकेन्सीहरूको होइन, रिक्त पूर्ण रहेको सरकारी जग्गा लोकसेवाको अन्य कुनै जानकारीहरू म तपाईँलाई फेरि आगामी दिनहरूमा लिएर आउने नै छु। त्यति बेलासम्म मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।